नेतालाई एक या अर्को किसिमले कालोमसो दल्दै फाल्दै गर्ने हामी यही त मैले भने भ्रष्टाचार चाहिँ नि पहिला राजनैतिक हुन्छ के अनि पछि कानुनी जेलिएको छ गल्ती कहाँ छ त कहाँ भएको छ त भन्दाखेरि संविधानमा नेता माथि भएको छ संविधानले छुँदैन गल्ती त त्यहाँ भएको छ त्यसैले 47 जाम भने राजालाई त के अरे अभियोग लागेर हटायो भने यस्तो राजनीतिले सबैलाई बिटुलाउँछ भने नि मैले यो त कुरो र कुलो जता बङ्गाए पनि बङ्गिन्छ भन्ने कुरा देखियो राजनीति त्यही हो होइन राष्ट्रको प्रमुख व्यक्ति कालोमसो दलिएन त मैले त हेर्ने त्यो आफ्नो आफ्नो अनुकूलको संविधान हुँदैन हुनु नै हुँदैन यो संविधानले त्यही हो नतिजा सबैलाई कालोमसो दल्दै गल्ती गर्यो ठिक गरिदियो त्यो त अब सर्वोच्चले अब सर्वोच्च स्वतन्त्र छ त भन्ने त्यो नै आयो फेरि अब संवैधानिक आयोग त्यस्तो ठाउँमा कति रित्यो होला र कति काम भएन होला के को लागि भन्दाखेरि राजनीतिको लागि यो अवस्थामा हुने यस्तै हो आफूलाई सुहाएन भने रित्तो पनि राखे भयो आफूलाई सुहायो भने तुरुन्तै भोलि नै चाहियो ल हेर्नुहोस् त अब त्यो विद्यादेवीले ठिक गर्यो कि गरेन यहाँ एक थरी त कालोमसो दल्न हिँडिसक्यो मूर्ति चोरेर अमेरिका पुऱ्याए राजाले भनेर समाचार छ्यापछ्याप्ती आइरहेछ धेरै पुरानो यो पञ्चायतदेखिको एक थरी आफूलाई उदारवाद भन्नेहरूले यस्तै गरी कालोमसो दल्ने हो दाइ मार्यादेखि लिएर मूर्ति पुरासम्म हालोस् न त जेल मुद्दा राखोस् न त दियोस् न त प्रमाण यो हामीले त धेरै अगाडिदेखि सुनिरहेको कुरा हो यो अहिले किन आयो भने जनता सडकमा राजाको नाम लिएर आयो ए संविधान बमोजिम यो गरेछ है भने त्यतातिर होइन यो त दाइमा हात लम्कायो यसले फेरि महत्वाकांक्षा बढ्यो यसले त्यसरी पो गयो त तर यो चाहिँ यो राज परिवारले बेच्यो है भनेर चाहिँ नि कहाँ थाहा हुन्छ भने जसले किनेको छ त्यसले यो बाटो किने भन्ने हुन्छ नि गरिदिनुहोस् न होइन त्यो हिन्दू राष्ट्र के इन्डियाले आफ्नो देश बनाओस् हिन्दू राष्ट्र बनाओस् हामीले हाम्रो संवैधानिकता वापस ल्याउँ मेरो भनाइ त्यो 2072 सालको संविधान चाहिँ पहिलो दिन च्यातेर अर्को दिन चाहिँ उप प्रधानमन्त्री बन्न जाने राष्ट्र फिर्ता हुन्छ यसरी जनताले ल्याउने बङ्गाएर अहिले पहिला चाहिँ नि हिन्दू राष्ट्र ल्याउँ अनि राजा आइहाल्छ नि भन्ने जुन तर्क हो यो म पत्याउँदिनँ हिन्दू राष्ट्र त वास्तवमा भारतको नारा हो भारतलाई भन्नु पर्यो के माहौलमा चाहिँ नि दरबारले पैसा चाहिँ नि छुट्याएको भनेर पूर्व राजा ज्ञानेन्द्रको छोरीको बिहेमा गरगहना सुन चाँदी किन्नको लागि 15 करोड रुपियाँ राज्यको कोषबाट चाहिँ किन छुट्यायो त्यति बेला नि त गरिब थियो होला आम नागरिकहरू त्यो हो होइन भने त्यो भनिदियोस् न अर्थमन्त्रीले भनिदियोस् न पत्रिकामा अहिले आछ छ्यापछ्याप्ती आछ अहिले राजाको नाम आउने बित्तिकै बिहा खर्च यति भयो रे उसको खर्च यति भयो रे विद्यादेवीको छोरीको बिहाको खर्च भयो बारे हामी भन्दैनौँ कहाँबाट आयो के आयो अहिले राजाको कालोमसो फेरि चाहिँ वापस आइरहेछ साङ्केतिक रूपमा भनिरहेको छु कालोमसो र जुत्ता माला अब राजा चुप लाएर बसिरहेछ अहिले राजालाई किन त्यो कालोमसो किन धस्न खोजिरहेको किन चाहिँ जुत्ता माला भने जनताको आँखा त्यता गयो अब यही मुभमेन्ट भित्र लगाएर राजालाई भित्ता पुर्याउने पनि त हुन्छन् नि मान्छे यो त देशी विदेशी ठुलै सेक्टरहरूको चाहिँ नि यसले ध्यान आकर्षण गरेको छ कतिपय चाहिँ नि राजावादीको रूपमा विदेशीहरू पनि चाहिँ नि खेलिरहला संसदको काम कहाँ छ दिनका दिन चाहिँ नि प्रधानमन्त्रीको भनेर भोट गरिरहने अनि संसद बोलाउन बाध्य हुन्छ संविधान बमोजिम है संविधान बम बल्ल सम्झेछ नेपाली कङ्ग्रेसले बल्ल सम्झेछ आफ्नो अपोजिसनको ड्युटी त्यो रामचन्द्र पौडेललाई पिट्यो भनेर कुन कसरी देखियो त भने त्यो अन्तरिम संविधानसम्ममा राजाबारे छलफल थियो त्यसपछि अचानक चाहिँ नि संविधानमै कसरी आयो त भन्दाखेरि कसैले पनि यसरी आयो भन्दैन नाइके गिरिजाप्रसाद कोइराला उहाँलाई पनि थाहा रहन्छ कसैले ओनरसिप नलिएको यो संविधान किन लिँदैन त भन्दाखेरि यसमा अलिअलि कता कता गन्धमा देशद्रोह चाहिँ आउँछ कस्तो अवस्था भने यो चाहिँ नि राजनीतिज्ञ हो भनेपछि यो मान्छे फोरी हो यो चाहिँ नि ढोङ्गी हो अख्तियार प्रमुख चाहिँ प्रचण्डले भने मान्छे आएन भने प्रचण्ड चाहिँ धेरैजना जेल जान्छन् कसको मान्छे आयो भने कसको चाहिँ नि जाने हो त्यति हो अहिले प्रचण्ड मात्रै होइन नि टार्गेट राजा ज्ञानेन्द्रले पनि साई आयोग गठन गरेर यी नेताहरूलाई कारवाही गर्न खोजेकै हुन् सकेनन् त सकेनन् किन सकेनन् नेताहरू पावरफुल भए सर्वोच्चले बोला बेलामा चाहिँ नि देशको प्रधानमन्त्री गएनन् म त जान्न भनेर प्रवृत्ति त त्यहीबाट आयो नि त सङ्गठनको बल विदेशीको बल अब राजनीति नै प्राय यो विकास होइन स्वतन्त्र निकायहरू स्वतन्त्र भयो भने नियम बमोजिम त राजनीति पो जानु पर्यो राजनीति नै नियम बमोजिम नजाने हो भने त्यो स्वतन्त्र निकायहरू कसरी काम के आएर गोकुल बाँसकोटा बारे त्यसै लान्छना लाउने अब त्यो गोकुल बाँसकोटा मैले चिन्दिनँ अहिलेको प्रवृत्ति हेर्ने हो भने त्यहाँ त सबै भ्रष्ट होला नि भन्छु।
आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnbkhabar.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नका लागि तत्कालीन पूर्व राजा ज्ञानेन्द्र शाहको समयमा उहाँ चाहिँ सञ्चार राज्य मन्त्री एवं प्रवक्ता हुनुहुन्थ्यो, श्री शमशेर जबरा हुनुहुन्छ। नमस्कार, स्वागत छ। नमस्कार, धन्यवाद। तपाईँ त लामो समयदेखि पत्रकारितामा हुनुहुन्छ, राजनीतिमा पनि हुनुहुन्छ। त्यो बेलाको राजनीतिदेखि अहिलेसम्मको राजनीतिलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुभएको छ? यो राजनीति चाहिँ कतातर्फ जाँदैछ? मैले भन्दा बढी तपाईँहरूलाई थाहा हुन्छ अहिलेको राजनीति कहाँ छ भनेर। म राजनीतिमा अहिले पनि छु कि छैन त्यो पनि थाहा छैन मलाई। मेरो राजनैतिक दृष्टिकोणहरू होला, तर मेरो चाहिँ नि रुचि पत्रकारिता के भने केही नीति सम्बन्धी टिप्पणी गर्नलाई हजुर केही मापदण्ड, राष्ट्रिय मापदण्ड राखेर त्यसबारे चाहिँ नि टिप्पणी गर्ने हो। यो विगत 12-13 वर्षदेखि मैले नीतिको कुरा गर्न छाडेको छु। मैले संविधानको कुरा गरेको छु, किनभने देश ओह्रालो लाग्ने नियति भोगिरहेछ भने देश बनाउने नीतिको कुरा गऱ्यो भने त्यसैलाई चाहिँ नि बिगार्छन्। पहिला संविधान सच्याउँ अनि त्यसपछि नीतिबारे छलफल गरौँ, झगडा गरौँ भन्ने मेरो भनाइ। अहिले के त भन्दाखेरि मात्र सत्ता नीति छ, सत्ता स्वार्थ, पार्टी स्वार्थ, पार्टीको गुट स्वार्थ, गुटको नेताको स्वार्थ, त्यसैमा चाहिँ नि राजनीति अल्झेको बेलामा देश बनाउने नीति छलफलै गुमेको छ नि त। तपाईँहरूकै युट्युबमा हेर्छु होइन, यो मेनलाइन टिभी पत्रिका हेर्छु है, यसले यसो गरे, यसले यसो गर्यो है भन्नु बाहेक नीतिको त यहाँ त केही छलफलै देख्दिनँ। हेर्नुहोस् है, अहिले नै हेर्नुहोस् है, अब यो महामारी, कोभिडको महामारीबारे सरकारले अपनाएको नीतिबारे यो ठाउँमा यो गलत भयो, यो ठाउँमा यसको सट्टा यो हुनुपर्ने भन्ने आएको छैन। त्यही कोभिडले चाहिँ नि हाम्रो अर्थतन्त्र मात्र होइन कि अन्तर्राष्ट्रिय अर्थतन्त्र सुकाएको छ होइन। अब स्वास्थ्यको यो छ भने शिक्षाको नीतिमा चाहिँ नि गाली बाहेक अरू केही छैन। ल यो चाहिँ नि नक्सा निकाल्यो, नक्सा ल्यायो, त्यतैतिर पो गएको छ है। अर्थनीतिमा कहाँबाट पैसा ल्याउने, कसरी हाम्रो देशले कमाउने, कसरी हाम्रो जनताले चाहिँ नि त्यो कमाएको फल पाउने। विश्व ब्याङ्कबाट ऋण लिइरहनु भएको छ अर्थमन्त्रीज्यूले। त्यो ऋण कसरी तिर्ने, त्यतातिर त गएको छैनौँ हामी। आखिरमा तिर्ने नि पेन्डेमिक समय छौँ, त्यो महामारी सक्यो भने देशले केही न केही फड्को मार्ला, केही उत्पादन गर्ला, त्यस पछाडि ऋण तिर्न सकिएला हो। अब तपाईँ व्यापारीसँग सोध्नुहोस्, लगानीको उपयुक्त नीति छैन भन्छ होइन, लगानी सुरक्षित छैन भन्छ है। ब्याङ्करलाई सोध्नुहोस्, हामीले त के भन्छ नि जम्मा गरेको पुँजी हामीले चाहिँ नि लगानी गर्नै सकेका छैनौँ, त्यो उपयुक्त नीति छैन भन्छ होइन। हामीमध्ये बुढा खाडाहरू जसले चाहिँ नि बचेक खुचेको पैसा ब्याङ्कमा राखेर ब्याज खाने हुन्छौँ, त्यो ब्याज पनि घट्दैछ। हाम्रो पनि आम्दानी घट्या सर हो होइन। त्यही ब्याजले चाहिँ नि लगानी गर्ने हो होइन। लगानी गर्ने ठाउँ उपयुक्त छैन, सुरक्षित छैन भन्ने चाहिँ नि पुँजीपतिको कुरा छ। अब मजदुरको कुरा हेर्ने हो भने मजदुरी सुरक्षित, अब यहीँ हेर्नुहोस् न अहिले ल उखु बेचा होइन, आज पाउने कि भोलि पाउने भन्दा भन्दै सरकारले कतिचोटि चाहिँ नि सारै छ। त्यो उखु के अरे चाहिँ नि फ्याक्ट्रीले पैसा किन दिन सकेन, त्यो राम्ररी आएको पनि छैन होइन। सरकारले आश्वासन मात्रै बाँडी हिँडेको छ, यो बारे छलफल त केही पनि छैन।
के बारे छलफल छ हेर्नुहोस् त। नेकपाको यो मिटिङ भयो रे होइन, यसमा यो कागज विथड्र गऱ्यो रे, यसरी चाहिँ नि विद्यादेवी भण्डारीलाई चाहिँ नि के अरे चाहिँ नि उनको मर्यादा हनन गर्यो रे। सबै चिज छलफल त त्यही संविधानमा छ, किनभने त्यो संविधान संवैधानिक हिसाबबाट आउँदै आएको छैन। त्यसले नेतालाई राजा बनायो संविधानभन्दा माथि। मेरो भनाइ त्यही हो। त्यसैले चाहिँ नि जनता सडकमा आएर यो संविधानको विरोध गर्नु पर्यो। भनेको अहिले सत्तामा रहेका व्यक्तिहरू चाहिँ यो संविधानभन्दा माथि रहेर काम गरिरहेछन्। होइन त, अब के अरे 62-63 को आन्दोलनले 47 सालको संविधान हामीलाई सुहाएन। हामीले जे जस्तो चाहिँ नि सार्वजनिक चाहिँ नि वाचा गरे पनि हामीले यो च्यात्यौँ भनेर अनि यसरी ल्यायो भने त यो संविधान। अनि हरेक मोडमा तपाईँले संवैधानिक अडचन हुन्छ। किन त भने उहाँहरूलाई सुहाएन, 47 च्यात्नु भयो, अब यो पनि चाहिँ नि कतातिर च्यात्न मिल्छ भनेर त्यसरी जान्छन् उहाँहरू संविधानभन्दा माथि भए, नयाँ राजा नयाँ सामन्ती भए। कारण त यो हो नि, मूलजड अहिले देश किन चाहिँ नि ओह्रालो लागिरहेछ भने राजनीति पो हो त। राजनीतिले ओह्रालो लगिरहेछ। अब फेरि चाहिँ नि उकालो बाटो बनाउनेतिर जाने हो भने त जहाँ बिग्रियो त्यहाँ पो टेक्नु पर्यो। यो टालटुले नीतिले हुँदैन। अहिले जनता त्यो नेपाली झन्डा लिएर किन सडकमा आइरहेछ भने पार्टी सल्युसन भएन, नेता सल्युसन भएन। अहिलेको समस्या त वास्तवमा संवैधानिकै हो, नीति होइन। नीति त आएकै छैन। नीति छलफलमा हामीले, तपाईँले हाम्रो कुरा गर्न, हामीले त पञ्चायतको बेलामा पनि नीतिबारे चाहिँ नि यो ठिक यो बेठिक यो कारणले बेठिक हुनसक्छ है भने हामी त त्यसरी लेख्दैन। अहिले त खोइ यहाँ त नीतिको चाहिँ नि छलफलै देखिँदैन। अब तपाईँले भन्नुभयो अहिले संविधानभन्दा माथि रहेर चाहिँ यिन सत्तामा बसेका व्यक्तिहरूले काम गरिरहेछन्। यो दम्ब चाहिँ कसरी पलायो नेताहरूलाई? स्रोतै 62-63 भयो। जबदेखि चाहिँ नि हाम्रा नेताहरूले आफूलाई सुहाउँदो संविधान बनाउँछु भनेर एउटा संविधान असंवैधानिक हिसाबले च्याते, यो दम्ब त्यहाँबाट आयो। अहिले त यो 2072 सालको संविधान चाहिँ माओवादीलाई खुसी पार्नको लागि माओवादीले जे एजेन्डा बोकेर आएको थियो त्यही अनुसार 2072 सालको संविधान बनाइयो भनेर बाहिर चर्चा भइरहेछ। त्यस कारणले गर्दा यो संविधान अनुसार काम गर्नको लागि चाहिँ प्रचण्ड चाहिँ प्रधानमन्त्री हुनुपर्ने रहेछ। प्रचण्डलाई खुसी पार्नलाई ल्या हो भने प्रचण्ड पछाडि को थिए त्यो पो हेर्नु पर्यो। उनी त 10 वर्ष जनआन्दोलन गरेर आएको मान्छे। उनले त संसदमा हिजो बोलेका थिए। माधव कुमार नेपालज्यू त भारतको इसारामा चल्नुभयो भन्नुभएको थियो। अहिले पनि केपी शर्मा ओलीले पनि मलाई भारतले हटाउन खोज्दैछ भन्नुहुन्छ। प्रचण्डको भनाइ, केपी ओलीको भनाइ, बाबुराम भट्टराईको भनाइ सबै हेर्नुहोस्, त्यसको स्रोत 12 बुँदे सम्झौता हो। त्यो 12 बुँदे सम्झौता देश अनुकूल थिएन। त्यो जुन देशले चाहिँ नि होस्ट गर्यो उहाँहरूलाई, त्यो अनुकूल बनाउने हिसाबबाट त्यो 12 बुँदे सम्झौता लेखिएको हो। अझ त्यसमा पनि के त भन्दाखेरि यो चारवटा बुँदा, धर्मनिरपेक्षता, गणतन्त्र, समावेशी संस्था, सङ्घीयता, त्यो 12 बुँदेमा देखिँदैन होइन। त्यो संविधान सभाको चुनावसम्ममा त्यो 12 बुँदे देखिएन। कसरी देखियो त भने त्यो अन्तरिम संविधानसम्ममा राजाबारे छलफल थियो। त्यसपछि अचानक चाहिँ नि संविधानमै कसरी आयो त भन्दाखेरि कसैले पनि यसरी आयो भन्दैन।
नाइके गिरिजाप्रसाद कोइराला उहाँलाई पनि थाहा रहन्छ होइन। अनि यो सबै यो 12 बुँदे सम्झौता यो चाहिँ नि संविधान सभाको ड्रामा नाटक होइन कसलाई सुहायो त? देशलाई त सुहाएन। कुनै एउटा यो निश्चित नेतालाई यो सुहायो है भनेर तपाईँहरू सबै चाहिँ नि फेरि प्रचण्डतिर लाग्नुहुन्छ भने प्रचण्डलाई पनि सुहाएको छैन। अब होइन त्यहाँबाट फुटेको विप्लव माओवादी अघि त्यो पुगेकै छैन भनिरहेछ। त्यसैले यो के भने कसैले ओनरसिप नलिएको यो संविधान किन लिँदैन त भन्दाखेरि यसमा अलिअलि कता कता गन्धमा देशद्रोह चाहिँ आउँछ। त्यसैले यो हामीले गरे होइन यो थाहा छैन भन्छ। अनि यसैमा 15 वर्षसम्म यस्तो अस्थिर, अझ त्योभन्दा अगाडि 15 वर्ष जानुस् न, त्यो अस्थिरताको त्यो ओह्रालो देश त 47 सालपछि चाहिँ नि यो देशलाई आवश्यक भनेर चाहिँ नि बनाएका संरचनाहरू संस्थाहरू त्यो भत्ताभङ्ग पारेर होइन त्यतैबाट चाहिँ नि ओह्रालो सुरु भयो हो। यो त त्यसको कस्ट त हामी तपाईँले बिहोरिरहेछौँ नि। अनि त्यो केमा देखिन्छ त भने हिसाबमा देखिन्छ। तपाईँले वर्ल्ड ब्याङ्कको ऋणले भन्नुभयो होइन, हाम्रो ट्याक्सको हिसाबमा देखिन्छ। यो त वास्तवमा हामी चाहे पनि नचाहे पनि 21औं शताब्दीमा छौँ नि, आधुनिक राज्यतिर हामी लम्किने हो भने त हिसाबलाई महत्त्व दिन्छ नि त। कहाँ आम्दानी भयो, कहाँ के अरे खर्च भयो, के फाइदा भयो, यो फाइदाले कहाँ लगानी गर्ने। अब राज्य चाहिँ के त भन्दाखेरि 100 रुपियाँको बजेट छ भने 17 रुपियाँ मात्रै चाहिँ नि विकासमा चाहिँ नि खर्च गर्ने, त्यो पनि त्यसमा पनि चाहिँ नि 7 रुपियाँसम्म मात्रै चाहिँ नि वास्तविक टार्गेटमा पुग्छ भनेर हामी आफै भन्छौँ होइन। विकास भएको छैन सिद्धियो, विकासको लागि लगानी छैन सिद्धियो। त्यो लगानी कहाँ जाने हो? जनताका जाने हो नि त होइन। जनताका त्यो पैसा पुगेन सिद्धियो। कसो कसो यो चाहिँ नि यहाँ हामीले चाहिँ नि काम गर्ने वातावरण बनाएनौँ भनेर मान्छेहरू आफ्नो जग्गा जमिन होइन बेचेर पनि बाहिर गएका छन्। तिनले कमाएछन्, तिनका परिवार यहाँ छ, त्यही आम्दानी हाम्रो अहिले आम्मै त्यही हो। देशको आम्दानी के अरे भन्छ नि रेमिटेन्स। जुन जनशक्तिले यहाँ बनाउनु पर्ने, देश बनाउनु पर्ने जनशक्ति बाहिर गएर कमाएर पठाएको पैसाले हामी खर्च गरेर त्यसमा पनि हामी भ्रष्ट होइन। अब बिरामी भयो के अरे चाहिँ नि कोभिडलाई खर्च हुने भयो होइन। अब त्यसमा पनि यहाँ चाहिँ नि लेनदेनको हिसाबमा चाहिँ नि गडबडी भनेर भन्छ, तपाईँहरू नै भन्छन्। हरेक चिजमा यस्तो एउटा स्वार्थको चाहिँ नि व्यवहार हुन थालेपछि त्यसले समाजमा त असर त धेरै ठुलो भयो। यो समाज भत्किँदैछ, बिग्रिँदैछ। देश बन्ने हो भने त समाज बन्ने होला नि होइन। चिन्ता त त्यहाँ छ। त्यसो भए अब राजनीतिको विकल्प चाहिँ तपाईँहरूले राजा भनिरहनु भएको छ। मैले राजनीतिको विकल्प राजा भनेको छैन। राजनीतिको विकल्प राजनीतिलाई चलाउने जुन कानुन हो त्यो कानुनले सच्याउन सक्ने अवस्था हुनु पर्यो हैन। यो अहिलेको चाहिँ नि सर्वोच्च कानुनले राजनीतिलाई सच्याउँदैन, मैले भने त्यो हो। त्यसैले त्यहाँ जाउँ। त्यो नै सर्वोपरि चाहिँ नि टार्गेट त होइन नि। त्यहाँ गएपछि केही कुरा सम्हालिन्छ, त्यहाँ गएपछि सम्हालिएको राजनीति सुरु हुन्छ फेरि। कसैलाई त्यो पनि पुग्दैन। 47 सालको संविधानले त यो सबै विकृति ल्या हो भन्छन् नि होइन। काङ्ग्रेस कम्युनिस्टको चाहिँ नि स्वार्थी राजनीति उजागर भएको त 47 सालपछि हो उनीहरूको नीतिले। त्यसैको प्रतिक्रियाको रूपमा माओवादी जन्मे। त्यसो होइन र? 47 सालपछि त देश चलाउने त काङ्ग्रेस कम्युनिस्ट होइन।
कसैलाई त त्यो पनि पुग्दैन भन्छ। तर मेरो भनाइ के भने त्यहाँसम्म 47 सालको संविधानसम्म देशको संवैधानिक निरन्तरता थियो। त्यो संविधान नेपालीले बनाएको हो, त्यसैले त्यसमा केही देशवासीहरूले नै आपसमा सल्भ गर्न सक्ने अवस्था थियो। 62-63 त नाग्यो त्यो मर्यादा। तर त्यसरी आएका नेताहरू आम नेपाली नागरिकको समस्या चाहिँ हामी पुरा गर्छौँ भनेर ठुला ठुला सपना बाँडेर आएको थियो। अहिले त करोड घटीका कुरा नगर्ने भए कम्युनिस्ट नेताहरू। यो करोड र कम्युनिस्टको सम्बन्ध के छ, कसरी निहाल्नु भएको छ तपाईँले? होइन, यो चाहिँ नि म आफूलाई महेन्द्रवादी भन्छु के। राजा महेन्द्रले उठाएको कुरा एउटा हो, यो पार्टीहरू आउने बित्तिकै भ्रष्टाचार, पारिवारिकता होइन, यो एउटा प्रजातन्त्रको नाममा यस्तो पेरोकियलनेस भन्छ क्या यसलाई, के सङ्कुचित पार्टीगत दृष्टिकोण किन आउँछ त भन्दाखेरि 4 थरी हामी बसेर एउटा पार्टी खोल्यौँ। त्यसमा एउटा त्यो हामी 3 जना चाहिँ नि पार्टीको नेताको खल्तीमा पुगिहाल्छौँ होइन, किनभने उसको डिसाइडिङ भोट हुन्छ। अब त्यसले सञ्चालन गर्यो 12 महिना 24 घण्टा कार्यकर्ता सञ्चालन गर्ने, सडकमा देखाउने, सङ्गठनको क्रियाकलाप, त्यो सबै पैसा कहाँबाट आउँछ त? अब हाम्रो नेपाल कस्तो छ भने एउटा यो नेपाली यो अनेपाली भन्ने छुट्याउन फेरि त्यो नागरिकताको राजनीति गरिदिन्छ। अनि यो नेपाली पैसा यो अनेपाली पैसा भनेर कसरी छुट्याउने? त्यो एउटा जड समस्या हो जुन कुरा हामीले सुल्झाउनै पर्छ। कुनै न कुनै दिन हामी यो राष्ट्र टिक्ने हो भने हरेक नेपालीको परिचय दिने काम देशको हुनु पर्यो संविधानको आधारमा। त्यसैले त्यही नै खलबलिन्छ। परिवर्तन हुने बित्तिकै चाहिँ नि यो नागरिकता बढी, किनभने त्यो पार्टीलाई बढी भोट चाहियो होला, विदेशीलाई आफ्नो मान्छे यताभित्र छिराउने होला। समस्या त्यो पनि हो। अहिलेसम्म मैले के भने त्यो एउटा होलिस्टिक रूपमा अब विकास गर्नलाई यो एउटा चिज हेर्ने हो भने चाहिँ नि सबैतिरको एङ्गलबाट हेरेपछि मात्रै चाहिँ नि त्यो विकास हुन्छ के। अब होइन एकरो रूपमा चाहिँ नि प्रजातन्त्र भन्यो भने चाहिँ नि यो पार्टीमा त कमजोर रहेछ नि। म त राजा कमजोरी देख्दिनँ। राजाको आफ्नो इतिहास छ, आफ्नो जनताप्रतिको चाहिँ नि उत्तरदायित्व छ होइन, उसको मेमोरी छ। पार्टी पो नयाँ कुरा आयो त। आधुनिक कुरा त यो राजनैतिक पार्टी हो। त्यसको व्यवस्थापनले प्रजातन्त्रलाई हानेको छ, त्यसको व्यवस्थापनले राष्ट्रलाई असर परेको छ। तर कम्युनिस्टले करोड घटीका कुरा नगर्ने भए पछिल्लो समय नारायण काजी श्रेष्ठको अडियो भिडियो प्रकरण बाहिरियो। केही समय अगाडि गोकुल प्रसाद बास्कोटाको अडियो प्रकरण बाहिरिएको थियो। अब धेरै नेताहरूको पोल खुल्छ है भनेर धेरै विश्लेषकहरूले भनिरहेछन्। त्यो पार्टीको व्यक्ति त्यसले आफ्नो राजनैतिक सञ्चालनमा आफ्नो कार्यकर्ता बटुल्ने त्यसको आधारमा स्ट्रेङ्थ हो नि त उसको। त्यो कुन पैसाले गर्छ? खालि विचारले मात्रै त होइन नि। त्यसले चाहिँ आफ्नो परिचालन, पार्टी परिचालन कुन पैसाले गर्छ त? भारतको अर्को कुरा हो, हेर्नुहोस् है। भारतमा के त भन्दाखेरि भारतको थ्योरीले के भन्छ त भन्दाखेरि कालो धन धेरै छ अरे के भारतमा होइन। त्यो कालो धनले उसको राजनीति चलाउँछ भन्ने होइन। एउटा टिएन सेसन भन्ने निर्वाचन आयुक्त निस्के के 90को अन्ततिर। यो चुनावी खर्च धेरै भयो भनेर उसले पनि सोचे। चुनावी खर्चमा चाहिँ नि लिमिट राख्नु पर्यो भनेर चाहिँ नि
कानुन निस्किँदै चुनावी खर्च होइन पार्टीको खर्च पनि चाहिँ नि देखिनु पर्यो भनेर चाहिँ नि स्वाभाविक रूपले आयो। त्यो बिल त अझ पनि त्यो टिएन सेसन मरेर गइसक्यो, त्यो लोकसभामा बसिरहेको आँट्दैन। नेपालमा त यतिसम्म पनि खोज्ने मान्छे भएन। हाम्रो त धन कति छ र कालो धन कति हुने। बरु अख्तियार प्रमुख भयो भने खरबौँको सम्पत्ति कुम्लाउँछन्। त्यसैले यो व्यवस्थाले, यो व्यवस्थै भन्दिनँ म, त्यसैले यो अवस्थाले मान्छे बिटुलाउने बाहेक केही छैन। हेर्नुहोस्, टिक्ने नै यो एउटा प्रेमिस आधारहरू नै गलत छ के। अब पार्टी त हामीले भोगिसक्यौँ नि। 30 वर्षको पञ्चायतले जति जस्तो कडा गरे पनि पार्टी त हुँदो रहेछ। तपाईँ हामी 4 जना त मिल्नलाई कसरी रोक्ने? भूमिगत भयो भने उल्टो समाजलाई असर पर्छ। बाहिर आएको त ठिक छ, तर पार्टीको क्रियाकलाप संविधानभन्दा माथि हुनुहुन्न त भन्नु पर्यो नि त। संविधानभन्दा माथि भएको के अरे चाहिँ नि क्रियाकलापले यो संविधान जन्मा। अब यस्तो त्यो कसलाई चाहिँ नि को सफा होला त? यो हेर्नुहोस् त, भनेको सबै भ्रष्टाचारी छन्। हामी त कस्तो अवस्था भयो नि, यो चाहिँ नि राजनीतिज्ञ हो भनेपछि यो मान्छे फोरी हो, यो चाहिँ नि ढोङ्गी हो, त्यसरी हेर्नुपर्ने अवस्था आइसक्यो। कहाँसम्म पुग्यो त भन्दा तल ग्रासरुटसम्म पुग्यो। त्यहाँ कसैले चाहिँ नि बोडाको काम, एउटा कुरा थियो क्या, त्यहाँ 47 सालमा गाउँलेले ल यो बाटो बनाउने है भनेर भने मालासाला लगाएर त्यहाँको प्रधान पञ्च गएछ। 47 साल भयो, फर्केर आउँदा त कालो मुसो लाग्यो यो पञ्च भयो भनेर। अब त्यतिखेर स्थानीय प्रतिनिधिले कति पैसा लिन्थ्यो, मिटिङको कति पैसा हुन्थ्यो, एकचोटि खोज्नुहोस् न। यहाँ अझ पनि छन्। मदन भण्डारीले काठमाडौँ जिल्लाको सदस्यको हिसाबबाट मदन भण्डारी समेत भएको चाहिँ नि काठमाडौँ जिल्लामा मिटिङको भत्ता कति भनेर चाहिँ नि सोधे रे। हिजो त 25 रुपियाँ भने मदन भण्डारीले। ए 25 रुपियाँ मात्रै भनेर चाहिँ नि अरूहरूले होइन यो त यतिले त पुग्दैन, 500 हो कि कति राख्नुपर्छ भनेर भने रे। मदन भण्डारीले विरोध गरे रे होइन, तर अरूहरूले पास गरे रे। बिस्तारै जिल्लाको चाहिँ नि प्रतिनिधिले मोटरसाइकलदेखि लिएर के पाए त्यो अहिले त्यसरी हेर्नुहोस् न, हिसाब हेर्नुहोस् मेरो भनाइ। हाम्रो विकृति त यसरी भयो। मदन भण्डारीले त कन्ट्रोल गर्न नसकेको हो होइन। अझै छन् काठमाडौँ जिल्ला सदस्यहरू होइन। त्यसैले यो विकृतिलाई झन् के भन्छ गति दियो। त्यो गति दिँदै 62-63 टुङ्ग्यो। त्यो बेलादेखि नेता मान्छे त अब संविधानमाथि। अनि कसलाई दोष दिने? पछिल्लो समय जसरी माओवादी लडाकुहरू 32,000 माओवादी लडाकुहरूलाई उनीहरूलाई व्यवस्थापन गर्नको लागि सरकारको कोषबाट जसरी पैसा जान्थ्यो त्यो पैसा चाहिँ प्रचण्डले धेरै भ्रष्टाचार गरे। त्यस कारणले गर्दा चाहिँ मैले पार्टी छोडेँ भनेर बाबुराम भट्टराईले पनि बोलेका थिए। मोहन वैद्यले पनि पार्टी छोडेर अर्को पार्टी निर्माण गरेका थिए र त्यो फाइल चाहिँ अहिले पनि अख्तियारमा लुकेर बसेको छ। यदि प्रचण्डले भनेको मान्छे अख्तियार प्रमुखमा आएन भने उनी जेल जाने सम्भावना छ भनेर पछिल्लो समय धेरै यो कुरा उठिरहेछ। तपाईँले चाहिँ के सम्भावना देख्नुहुन्छ? यो चाहिँ उनी मात्रै हो न। यहाँ के अरे विस्थापितहरूको सङ्गठन छ, अझै पनि विस्थापितहरूको सङ्गठन छ, अझै पनि चाहिँ नि माओवादी पीडितहरूको सङ्गठन छ, अझै पनि द्वन्द्व पीडित जो माओवादीहरू हुन् तिनका सङ्गठन छ। तिनले कति चाहिँ नि आफ्नो चाहिँ नि हर्जाना पाए, आफ्नो सम्पत्ति लुटिएको हर्जाना के पाए, आफ्नो चाहिँ नि आफन्तहरू मरेको हर्जाना के पाए, तिनीहरू सन्तुष्ट छन् त भनेर सोध्नुहोस् न। यहीँ छन्। तपाईँहरू पत्रकारज्यूहरूले पनि
यहीँ छन्। त्यो दिँदाखेरि पनि त्यो त विदेशी पैसा हो नि त दिएको, पिस मेकिङको न्युमा होइन। त्यो दिँदाखेरि पनि आफ्नो आफ्नो मान्छेलाई मात्रै दिने। प्रचण्ड त एउटा इक्जाम्पल मात्र हो। त्यो जाने भने कतिमा जाने, त्यही म तपाईँहरूलाई भन्छु नि। त्यो एउटा यो 47 पछि के हिसाबमा चाहिँ नि यो निजीकरणको न्युमा हाम्रो संस्थाहरू बेचियो, त्यो पैसा कहाँ गयो? भनेको अख्तियार प्रमुख चाहिँ प्रचण्डले भने मान्छे आएन भने प्रचण्ड चाहिँ धेरैजना जेल जान्छन्। कसको मान्छे आयो भने कसको चाहिँ नि जाने हो, त्यति हो। अहिले प्रचण्ड मात्रै होइन नि टार्गेट, समाजले त प्रायः सबै। त्यसैले त फर्किनु पर्यो भने नि संविधान चाहिँ नि 47 को ठाउँमा पुग्यो भने सबैलाई चाहिँ नि स्वतन्त्र रूपमा हेर्न मिल्छ। तर राजा ज्ञानेन्द्रले पनि शाही आयोग गठन गरेर यी नेताहरूलाई कारवाही गर्न खोजेकै हुन्, सकेनन् त। सकेनन्। किन सकेनन्? नेताहरू पावरफुल भए। त्यतिखेर कसको आधारमा पावरफुल? तर पूर्व राजा ज्ञानेन्द्रलाई यी नेताहरूलाई फसाउनको लागि यो आयोग बनाइयो भनेर ठुलो आरोप लगाइयो हो नि। अनि राजा थियो र सर्वोच्चले चाहिँ नि क्यान्सल गर्ने बित्तिकै क्यान्सल गरिदियो त्यो आयोग। कानुन मान्ने त राजा पो भए त, नेताहरू भएनन्। सर्वोच्चले बोला बेलामा चाहिँ नि देशको प्रधानमन्त्री गएनन्, म त जान्न भनेर। त्यो प्रवृत्ति त त्यहीँबाट आयो नि त। सङ्गठनको बल, विदेशीको बल भएको त्यो हो नि त। भन्ने मान्छे चाहिँ नि किन भएनन् भन्दाखेरि तपाईँहरू मिडिया नै त्यो यस्तो खालको प्रश्न ल्याउनु हुन्थेन। तपाईँहरू नै डराउनु हुन्थ्यो, या तपाईँहरू नै कसैबाट सञ्चालित झोले हुनुहुन्थ्यो। म त्यति बेला पत्रकारितामा थिएन। होइन त्यतिखेरको पत्रकारिता भने पैसा लगानी भएको पत्रकारिता हेर्नुहोस् कि पैसा। तपाईँहरूले यो पत्रकारिताबारे पनि के हो भने मलेसिया र सिङ्गापुर छुट्यो के होइन। अङ्ग्रेजको बेलामा त्यहाँ स्ट्रेट टाइम्स भन्ने हुन्थ्यो। छुट्टिने हो भने यो अखबार पनि भागभण्डार लाउनुपर्छ। एउटाले स्ट्रेट टाइम्स खोले, एउटाले न्युज स्ट्रेट। सञ्चार भने त्यति महत्त्वपूर्ण हो कि अहिले तपाईँ युट्युबमा के अरे यो टेलिभिजन च्यानल यसो हेर्नुहोस् त, कतिवटा नेपाली च्यानल्स छ। बाफ रे बाफ, कति पैसा लगानी भएको छ। अनि तपाईँले के थाहा छ भने चाहिँ तपाईँहरूको उद्योग धन्दा फस्टा छैन, अर्थतन्त्र राम्रो छैन। त्यो कसरी चलिरहेछ त? कहाँबाट आइरहेछ त्यो सञ्चालन खर्च? दिनका दिन दैनिक, मैले त गोर्खापत्र चला मान्छे, यति धेरै दैनिक छ, त्यो पैसा कहाँबाट आइरहेछ त? विज्ञापनको सम्भावना घटिरहेको बेलामा तपाईँहरू टिकेको मलाई बरु चाहिँ नि एउटा लजिकल लाग्छ। हुन्डीको भरमा त तपाईँ टिकेर छैन। गुगलले दिन्छ तपाईँको भाइरल। एउटा लगानी यति सजिलो छ, माइक राख्यो, क्यामेरा राख्यो, स्टुडियो एउटा कन्भर्सनलाई। तर हामी कसैले सोच्दैनौँ के। अनि त्यो सूचना प्रवाह कतातिर बगिरहेको हुन्छ त्यसैबाट थाहा हुन्छ किन सही सूचना बगेन भन्ने हैन। सबैतिर त्यसैले पहिला हामी जाने त्यही नै हो, 47 सालको संविधान। अनि त्यो टेकेपछि अनि कहाँ कहाँ के सुधार्ने, यो व्यवस्थामा त सुधार्ने होइन, यो बिगार्ने मात्र हो। वास्तविकता यो हो। त्यो मेरो हिसाबमा धेरै नेपाली जनताले बुझे। तर तपाईँ त्यति बेला तत्कालीन मन्त्री पनि हुनुहुन्थ्यो, त्यस हिसाबले पनि म यो प्रश्न सोध्न उचित ठाने। त्यति बेला तत्कालीन समयमा अख्तियार प्रमुखले चाहिँ राजा ज्ञानेन्द्रले भनेको कुरा किन मानेनन्? अख्तियार प्रमुख कसले नियुक्त गरेको थियो त्योभन्दा अगाडि त्यति हेरे पुग्छ। भनेको पार्टीको संरक्षण गर्नको लागि उनी लागे त्यति बेलादेखि। जसले नियुक्त गर्छ होइन। यहाँ त के भने चाहिँ नि 52 सालमा 51-52 सालदेखि 47 साल लागेपछि उहाँको नाम बिर्सेँ, उपाध्याय के, सूर्यनाथ उपाध्याय। उहाँ चाहिँ चिफ जस्टिस हुनुहुन्थ्यो
उहाँ चाहिँ त्यो 47 सालको संविधानको निर्माणकर्ता मध्ये पनि हुनुहुन्थ्यो है। यो लागेपछि एउटा चाहिँ जुडिसियरीमा निकै ठुलो तलमाथि गर्नुभयो क्या उहाँले। अब के को आधारमा कसैले केही बुझेन। त्यसपछि प्रहरीमा धेरै भुइँचालो भयो। त्यसपछि 52 साल पुग्दा नपुग्दै प्रशासनमा धेरै भुइँचालो गयो। जुन जुन हामीले 7 सालदेखि बनाउन थालेको आधुनिक संरचनाहरू स्वतन्त्र हुनुपर्छ, व्यावसायिक हुनुपर्छ भन्ने आधुनिक संरचनाहरू हामीले त्यसरी चाहिँ नि त्यसमा तलमाथि गर्न थाल्यौँ, आफ्नो अनुकूलको बनाउन थाल्यौँ हैन। अनि 62-63 पछि त गङ्गाङगुङ नै हैन। अनि त्यो केले गर्यो त राजनीतिले। अबको एउटा कर्मचारी, अब हाम्रो त कस्तो भयो भने कुनै पनि सरकारी कर्मचारी नोकरी गर्ने भने के भन्छ नि 100 मिटर ड्यास त थाहा छ तपाईँलाई हैन। ऊ त्यहाँ 100 मिटर पर एउटा धागो राखेको हुन्छ, त्यहाँ पुग्छु भनेर दौडिन्छ नि। अब तपाईँ एउटा नेता आयो, त्यो धागो यहाँ ल्यायो, अर्को नेता आयो त्यो धागो उता पार्यो भने को फर्स्ट हुन्छ भन्नुहोस् त? नेता पो फर्स्ट हुने भयो त। यसलाई फर्स्ट गराउने ठाउँमा त्यो धागो ल्यायो क्या। त्यस्तो पो भयो। अब राजनीति नै प्राय यो विकास होइन। स्वतन्त्र निकायहरू स्वतन्त्र भयो भने नियम बमोजिम त राजनीति पो जानु पर्यो। राजनीति नै नियम बमोजिम नजाने हो भने त्यो स्वतन्त्र निकायहरू कसरी काम गर्ने? तत्कालीन समयमा सूर्यनाथ उपाध्यायले स्वतन्त्र रूपले काम गरे भए धेरै नेताहरू जेल जान्थे। सूर्यनाथ उपाध्याय किन त्यहाँ? अख्तियार प्रमुख हुनुहुन्थ्यो। नै जानुपर्ने खानतलासी त हुन्थ्यो होला कि यो हो यो होइन त्यो चोख्याउनु पनि त मिल्यो नि त। मुद्दा भने त्यो मलाई पनि त लगायो नि। के अरे चाहिँ नि पहिला थुने के अरे चाहिँ नि षड्यन्त्र गर्यो भनेर त्यहाँ भने शान्ति सुरक्षाको लागि कोर्टमा गएपछि होइन, त्यसपछि कारवाही गर भने भ्रष्टाचारको आधारमा, किनभने त्यो 36 लाख रुपियाँ जति खर्च भएको रहेछ यो पत्रकारहरूको माहौलमा 36 लाख खर्च भएको रहेछ। त्यो त हिसाब त त्यहीँ देखियो होइन। आरोप लाग्यो भ्रष्टाचार भनेर। सर्वोच्चले होइन है योभन्दा अगाडि पनि त्यही माहौलबाट खर्च भएको रहेछ, योभन्दा पछाडि पनि त्यहीमा कमसेकम मुद्दा त लागेर एउटा छिनोफानो त हुन्थ्यो नि। फाइलै रोकिदिने। सार्वजनिक आरोप हो, त्यसै भ्रष्ट भन्न पाइन्छ त। अस्ति त गोकुल बास्कोटाको बारे चाहिँ नि तपाईँहरू आएको थियो, युट्युब पनि चाहिँ आएको थियो। के हो ए भाइ, कोर्टले भन्ने हो गिल्टी कि नगिल्टी, हामीले भन्ने होइन, यो मिडियाले भन्ने होइन भनेर भन्यो नि। आखिरमा हेर्नुहोस् न ल, केही आएर गोकुल बास्कोटा बारे त्यसै लान्छना लाउने। अब त्यो गोकुल बास्कोटा मैले चिन्दिनँ। अहिलेको प्रवृत्ति हेर्ने हो भने त्यहाँ त सबै भ्रष्ट होलान् भन्छु होइन। त्यो लेनदेनमा राजनीति छ अहिलेको हिसाबमा। कमसेकम अलिक खानतलासी त हुन्थ्यो। के भयो त बिचरा कसै न कसैलाई खालि चाहिँ कालोमा प्रत्येक नेतालाई एक या अर्को किसिमले कालोमसो दल्दै फाल्दै गर्ने हामी। भ्रष्टाचार त खुल्ला देखेको छ नि पछिल्लो समय त। तपाईँको तत्कालीन समयको केपी शर्मा ओलीको आफ्नो साथी सँगै वाम राजनीतिमा सँगै हिँडेको राधाकृष्ण मैनालीले आरोप लगाउनुहुन्छ एउटा तेह्रथुमको एउटा सानो बुक्राबाट यत्रा सम्पत्ति कहाँबाट आयो भनेर उहाँले प्रश्न चिन्ह खडा गर्नुहुन्छ प्रधानमन्त्रीलाई। त्यही त बाबुराम भट्टराईको कसरी आयो, शेरबहादुर देउवाको कसरी आयो, त्यसको खानतलासी त भइदियो हुने नि। तर दीप बस्नेत जस्ता मान्छेलाई अख्तियार प्रमुख बनाइन्छ, सूर्यनाथ उपाध्याय जस्तो मान्छेलाई अख्तियार प्रमुख बनाइन्छ। खरबको सम्पत्ति छ अहिले दीप बस्नेतको, कसरी आयो त्यो सम्पत्ति? यही त मैले भने भ्रष्टाचार चाहिँ नि पहिला राजनैतिक हुन्छ के, अनि पछि कानुनी हुन्छ। त्यो कानुनी दृढतालाई चाहिँ नि राजनैतिक चाहिँ नि
रूपमा निदो हुनु पर्यो। त्यो किन हुँदैन भने आफै गिल्टी छु म भनौँ न, अनि अरूलाई मैले गिल्टी कसरी प्रनाउन्स गर्ने? यो जेलिएको छ। गल्ती कहाँ छ त, कहाँ भएको छ त भन्दाखेरि संविधानमा नेतामाथि भएको छ, संविधानले छुँदैन। गल्ती त त्यहाँ भएको छ, त्यसैले 47 जाम भने। यो सबै सिस्टमिक हो। यो प्रणालीगत त्रुटि यो कायम राख्नलाई 47 को अनुभवले यो 62-63 आएको छ। उहाँहरूलाई जे गरे पनि अब यही राजनीति, अब तपाईँले यो प्रश्नमा ल्याइदिनु भयो, मैले जवाफ दिएँ, यसलाई राजनीति भन्ने यो डर्टी छ, यो क्लिन को छ त? कोही देखिन। त्यो साबित गर्न त कानुन चाहिँ कानुनभन्दा माथि उहाँ, त्यसैले जानु पर्यो पछाडि भने। त्यसो भए अब पछिल्लो समय जसरी विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्छ, उहाँको भूमिकामाथि धेरैले प्रश्न चिन्ह खडा गरेका छन्। नेपाली काङ्ग्रेसको भातृ सङ्गठन तरुण दलले त उनलाई महाभियोग लगाउनुपर्छ र प्रधानमन्त्रीलाई चाहिँ अविश्वासको प्रस्ताव लिएर हटाउनुपर्छ भनेर विज्ञप्ति नै सार्वजनिक गरिसक्यो। तपाईँले चाहिँ राष्ट्रपतिको भूमिका कस्तो देख्नुहुन्छ? त्यो महाअभियोग लगाउने बेला आइसकेको? राजालाई त सुपर के अरे अभियोग लगाएर हटायो भने यस्तो राजनीतिले सबैलाई बिटुलाउँछ भने नि मैले। अब मैले के भने हिजो 3 थरी डिस्कसन देखेँ मैले। एउटा चाहिँ नि संविधानकै आधार टेकेर विद्यादेवीले जे गरे ठिक गरे, राष्ट्रपति सेरेमोनियल राष्ट्रपति, प्रधानमन्त्रीले जे भन्ने त्यही गर्ने हो भन्ने त्यो पनि हेरेँ। ओली पक्षका व्यक्तिले बोले होइन। अर्को थरी के भयो त भन्दाखेरि राष्ट्रपतिले यसो गर्ने हो, संविधानमा यसो लेख्दा लेख्दै राष्ट्रपतिले संविधान यो त कुरो र कुलो जता बङ्गाए पनि बङ्गिन्छ भन्ने कुरा देखियो। राजनीति त्यही हो होइन। अब विद्यादेवीले गलत गर्यो या के अरे ठिक गर्यो भन्ने चाहिँ नि तपाईँ एउटा पार्टीको म अर्को पार्टीको, त्यो पार्टीको मात्रै भएर भएन, तपाईँ एउटा गुटको अनि अर्को गुटको त्यो पार्टीको, त्यो यो त सबै राजनीतिक हो। संविधान कहाँ छ? मैले हेर्ने त के भन्छ नि राजा ठाउँमा ल्यायो भने त त्यो राष्ट्रको प्रमुख व्यक्ति कालो मसो दलिएन त? मैले त हेर्ने त्यो कुन चाहिँ राष्ट्रपति अब क्लिन भयो? अब यो आफ्नो आफ्नो अनुकूलको संविधान हुँदै हुँदैन, हुनु नै हुँदैन। यो संविधानले त्यही हो नतिजा, सबैलाई कालो मोसो दल्दियो। गल्ती गर्यो ठिक गरिदियो त्यो त अब सर्वोच्चले, अब सर्वोच्च स्वतन्त्र छ त भन्ने त्यो नै आयो फेरि होइन। त्यो त देखिएन फेरि। सबै चाहिँ गजब, या त बोल्यो कि पोल्यो हुन्छ। सबै एक्सपर्ट, सबै विश्लेषक अब त आधुनिक त भइसक्यौँ नि हामी। अब पढा लेखा त थुप्रा छन् होइन, तर पढा लेखाहरूको चाहिँ नि राजनैतिक स्वार्थ बमोजिम आफ्नो व्याख्या गर्दै हेर्ने हो भने कोही पनि चोखो रहँदैन। तर संवैधानिक आयोगमा आफ्ना पार्टीका मान्छेहरूलाई भर्ती गराउनको लागि त्यो अध्यादेश लिएर आउनुभयो भनेर धेरैले आरोप लगाइरहेछन्। ठिक हो यो? अर्को कुरा गर्नुहोस् न, कति वर्षसम्म संवैधानिक आयोग खाली रहेछ त? के कारण खाली भयो होइन? के कारणले खाली भयो? त्यो संवैधानिक आयोगमा आयोगका सदस्यहरूको सहमति बिना त्यो नहुने। अघि सहमति किन जुटेन त भन्दाखेरि त्यहाँ पनि राजनीति, त्यहाँ पनि राजनीति। अब संवैधानिक आयोग त्यस्तो ठाउँमा कति रित्यो होला र कति काम भएन होला, के को लागि भन्दाखेरि राजनीतिको लागि। त्यसरी पनि हेर्नुहोस् न। त्यसैले यो अवस्थामा हुने यस्तै हो। आफूलाई सुहाएन भने रित्तो पनि राखे भयो, आफूलाई सुहायो भने तुरुन्तै भोलि नै चाहियो
यो केले गरे त यो त यही संविधानको चाहिँ ल्याएको प्रवृत्तिले। यसमा कुनै तुक छैन हेर्नुहोस् है, किन तपाईँ जति एक्सपर्ट भए पनि म जति एक्सपर्ट भए पनि मैले मेरो पार्टीको स्वार्थ बमोजिम बोल्ने, तपाईँले तपाईँको स्वार्थ बमोजिम बोल्ने हो भने अनि व्यवहार पनि त्यही हुने भयो। यो अवस्थाले यही निम्ति आयो भने नि मेरो भने, त्यसरी म नीतिको कुरै गर्दिनँ भने नि। ल हेर्नुहोस् त, अब त्यो विद्यादेवीले ठिक गर्यो कि गरेन, यहाँ एक थरी त कालो मसो दल्न हिँडिसक्यो होइन। पोखरामा त प्रधानमन्त्रीको पुतला समेत जल्यो। त्यसैले यो राजनीतिले देश बन्दैन। किन बन्दैन भने यो राजनीतिले नेतालाई संविधानमाथि लगे। तर सडकमा स्वतस्फूर्त रूपमा राष्ट्रिय झन्डा बोकेर आए नेपाली आम नागरिकहरू अब पुनः राज संस्था चाहिन्छ, राजा ल्याउनुपर्छ, पुनः यो देशमा हिन्दू राष्ट्र चाहिँ घोषणा गर्नुपर्छ भनेर आवाज ठुलो उठ्यो, नागरिक सरकार चाहिन्छ, संहिता खारेज गर्नुपर्छ भन्ने कुरा उठ्यो। तर यो बिचमा चाहिँ फेरि राजा ज्ञानेन्द्रलाई विभिन्न खालको आरोप लगाइयो, मूर्ति चोरेर अमेरिका पुर्याइएको भनेर आरोप लगाइयो। कतिको सत्य छ यो कुरा? के अमेरिका पुर्यायो? मूर्ति चोरेर अमेरिका पुर्याए राजाले भनेर समाचार छ्यापछ्याप्ती आइरहेछ। धेरै पुरानो यो पञ्चायतदेखिको एक थरी आफूलाई उदारवाद भन्नेहरूले यस्तै गरी कालो मसो दल्ने हो। अहिले त राजा अनुकूल छैन नि त व्यवस्था। दाइ मार्यादेखि लिएर मूर्ति पुरासम्म हालोस् न त जेल, मुद्दा राखोस् न त, दियोस् न त प्रमाण। यो हामीले त धेरै अगाडिदेखि सुनिरहेको कुरा हो यो। अहिले किन आयो भने जनता सडकमा राजाको नाम लिएर आयो। ए तेरो राजा त यस्तो हो भनेर देखाउनलाई आरोप आयो नि त होइन। राजा कसरी के अरे निस्किनु पर्यो? यो त दाइमारा राजा, ए संविधान बमोजिम यो गरेछ है भने त्यतातिर होइन, यो त दाइमा हात लम्कायो यसले, फेरि महत्त्वाकांक्षा बढ्यो यसले, त्यसरी पो गयो त होइन। अब जे जति आरोप अहिले जस्तो सुनौलो मौका यो 15 वर्ष कहिले थिएन यो राज संस्थाबारे के अरे आरोप साबित गर्न। डाडु पनि सब उहाँहरूको हो। गरोस् न भने कुन म्युजियममा कुन मूर्ति चाहिँ नि बेचा बापत यो राजाले कमाएछ, यो मूर्तिको यो के रहेछ भने चाहिँ त यहाँ धेरै यो चाहिँ नि आर्ट थेफ्ट भन्छ के। पहिला त यहाँ त बाटोभरि मूर्ति नै मूर्ति हेर छरिया हुन्थ्यो, जताततै कुना कुना होइन। तर यो चाहिँ यो राज परिवारले बेच्यो है भनेर चाहिँ नि कहाँ थाहा हुन्छ भने जसले किनेछ त्यसले यो बाटो किने भन्ने हुन्छ नि। गरिदिनुहोस् न। त्यसैले अहिले फेरि किन आयो? अहिले किन आयो भने जनताको आँखा राजातिर गए। नेताले आफ्नो चरित्र यो गएको 15 वर्षको फाइदा यो भएको छ। फेरि नेपाली काङ्ग्रेसले पनि अब यो राष्ट्र बचाउनको लागि चाहिँ हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भनेर ठुलो चर्को नारा लगाइरहेको छ अहिले। होइन त्यो हिन्दू राष्ट्र के इन्डियाले आफ्नो देश बनाओस्, हिन्दू राष्ट्र बनाओस्, हामीले हाम्रो संवैधानिकता वापस ल्याउँ, मेरो भनाइ त्यो। नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्र मागेको चाहिँ भारतको इसारामा बोलेको त्यो मलाई थाहा छैन। यहाँको समस्या त संवैधानिक हो, हिन्दू राष्ट्र मात्रै हो र। हाम्रो त त्यो 47ले त हिन्दू राष्ट्र भने के भने हाम्रो हिन्दू परिचय थियो भनेको राज संस्था सहितको हिन्दू राष्ट्र तपाईँहरूले माग गर्नुभएको। मैले 47 मागेँ, संवैधानिकता मागेँ। 47 सालको संविधान त्यहाँ जानु पर्यो, यो असंवैधानिक हो भनेर। तर राजा कसरी फिर्ता आउँछन् जब राप्रपाले सबैभन्दा ठुलो राजतन्त्र ल्याउनुपर्छ भनेर आवाज उठाउने, राज संस्था पुनः फिर्ता ल्याउनुपर्छ भनेर आवाज उठाउने, 2072 सालको संविधान चाहिँ पहिलो दिन च्यातेर अर्को दिन चाहिँ उप प्रधानमन्त्री बन्न जाने, राज संस्था फिर्ता हुन्छ यसरी? जनताले ल्याउने। त्यसैले त नेतृत्व चाहिएला नि पार्टीको होइन। यो नेतृत्वको कुरा आन्दोलनै सुरु भएको छैन, तपाईँहरू नेतृत्वको कुरा गर्नुहुन्छ। पहिला जनताले खोजोस् न, खोजे के भन्ने कुरा प्रष्ट होस् न। कोही चाहिँ नि हिन्दू राष्ट्रको विरोधमा, कोही के को विरोधमा, त्यसरी होइन।
47 को भनेर चाहिँ नि त्यो निदो गर्नु पर्यो। यहाँ त के भने त्यो मुभमेन्ट सुरु हुन लागेको छैन, फेरि चाहिँ नि बङ्गाएर अहिले पहिला चाहिँ नि हिन्दू राष्ट्र ल्याउँ अनि राजा आइहाल्छ नि भन्ने जुन तर्क हो, यो म पत्याउँदिनँ। हिन्दू राष्ट्र त वास्तवमा भारतको नारा हो। भारतलाई, हाम्रो लागि त संवैधानिकता हो। हामीलाई त हिन्दू राज्य पनि चाहियो, सङ्घीयता पनि चाहिने, खारेज हुनु पर्यो होइन, राजा पनि चाहियो, सबै कुरा कहाँ यो कसरी खारेज भयो त? यो सबै यो आवश्यक, यो संविधानले खारेज गरे हो। अब त्यो सम्भव छैन। अहिले चाहिँ नि विदेशीले यतिसम्म मात्रै मान्ला कि भनेर यहाँ दौडाएको थिएन धेरै मान्छे। मोदी आउने बित्तिकै धेरै दौडाएको थियो नि त यहाँ। त्यसैले उनीहरूले उनीहरूको स्वार्थ बमोजिम गर्ने हो। हाम्रो स्वार्थ किन यसमा छैन त भने यो हाम्रो स्वार्थ, यो हाम्रो संवैधानिकता नै गुमाइदियो। संविधानको नाममा हेर्नुहोस् कस्तो राम्रो खेल। तर फेरि केही पुस्तकहरूमा लेखिया छ पूर्व राजा स्वर्गीय वीरेन्द्रको पालामा चाहिँ 7 देखि 9 करोड रुपियाँमा सबै राजकाज सकिन्थ्यो 1 वर्षमा। त राजा ज्ञानेन्द्र आइसके पछाडि 61-62 करोड रुपियाँ चाहिँ किन पुग्यो भन्ने त्यो हिसाब हेर्ने, हिसाब दिने मान्छेले भन्ने हो। कसले दियो? त्यो प्रधानमन्त्रीले किन दियो? को प्रधानमन्त्रीले दियो? यी त सब पार्टी नै होला नि। दरबारले पनि जस्टिफाई गर्यो होला नि। हाम्रो चाहिँ नि 2 पल्टन हुन्छ, यो आर्मीको खर्चमा किन लेख्छौ? यो त दरबारकै खर्चमा लेख न यो भने त राजैले भन्यो होला नि। भोलि करोनेसन हुँदैछ होइन, त्यो करोनेसनलाई पनि अलिकति छुट्याउनु पर्छ पैसा भने त्यो राजैले भन्यो होला नि। त्यो त भन्दैन नि। जुन दिने मान्छेले किन भन्दैन नि? ऊ त राजा फाल्दैमा मस्त छ। भन्नु पर्यो काम के माहौलमा चाहिँ नि दरबारले पैसा चाहिँ नि छुट्याएको भनेर। त्यसै त बजेट हो, आधुनिक देश छौँ हामी। यो बजेट, यो माहौल अन्तर्गत यो भने कि राजदरबारलाई भनेर चाहिँ नि एकैचोटि बल छुट्याउँछ र यो चाहिँ नि राणा शासन हो र राणा शासनको बेलामा त्यस्तो हुन्थ्यो अरे क्या। आएर ट्याक्स भने यति चाहिँ मलाई है, यति चाहिँ सार्वजनिकलाई भने यो त त्यो होइन। यो त आधुनिक निर्वाचित प्रधानमन्त्रीले छुट्याएको, आधुनिक अर्थमन्त्रीले छुट्याइदिएको बजेट हो। दरबारले माग्दैमा छुट्याउँछ नि त यिनी। तर पूर्व राजा ज्ञानेन्द्रको छोरीको बिहेमा गरगहना सुन चाँदी किन्नको लागि 15 करोड रुपियाँ राज्यको कोषबाट चाहिँ किन छुट्यायो? त्यति बेला नि त गरिब थियो होला आम नागरिकहरू। त्यो हो होइन भने त्यो भनिदियोस् न, अर्थमन्त्रीले भनिदियोस् न। यो किन भन्दैन? यो किन यो आरोपैको कुरामा छुट्याउने चलन थियो कि दरबारको होइन? दरबारको लागि बिहाबारीमा राज्य कोषबाट छुट्याउने चलन थियो कि? खास के थियो त्यति बेला? यस्तो त्यही त सम्बन्धित मान्छेले बोलिदिनु पर्यो भने। सम्बन्धित मान्छेले चाहिँ नि एकचोटि मैले प्रधानमन्त्री शेरबहादुर देउवाले मैले चाहिँ नि यति पैसा छुट्याइदिएको थिएँ भनेर कुरा गरिरहेको थिएँ भनेर त्यो बोलेको म सम्झिन्छु। अरू कसैले बोलेको छैन। यो त पत्रिकामा अहिले आछ, छ्यापछ्याप्ती आछ। अहिले राजाको नाम आउने बित्तिकै बिहा खर्च यति भयो रे, उसको खर्च यति भयो रे। हामीले त विद्यादेवीको छोरीको बिहाको खर्च भयो बारे हामी भन्दैनौँ। कहाँबाट आयो, के आयो होइन? या रामवरणको छोरा हो कि छोरीको के त्यो सोधिन्छ र? यो त राजा हो, 300 वर्ष अगाडिदेखि जम्मा गरे सम्पत्ति पनि खर्च गरे हुन्छन् होला आफ्नो नाममा। यो किन आयो अहिले? राजागा कति वर्ष होला भन्नुहोस्? 15 वर्ष भयो। 15 वर्ष। अनि अहिले चाहिँ नि जब जनता, यो त जनताले बुझाउने, जनतालाई तपाईँहरूले बुझाउने कुरा। अहिले राजाको कालो मोसो फेरि चाहिँ नि वापस आइरहेछ होइन? साङ्केतिक रूपमा भनिरहेको छु, कालो मोसो र जुत्ता माला। कसलाई होइन? त्यो चाहिँ प्रयोग हुन्थ्यो के सङ्गठित रूपमा प्रयोग हुन्थ्यो होइन? कुनै मान्छे आफ्नो विपरीत गयो भने
त्यो लगाइदिने हो भने त्यो हतोत्साहित होस् भनेर होइन। अब राजा चुप लाएर बसिरहेछ, अहिले राजालाई किन त्यो कालो मोसो किन धस्न खोजिरह, किन चाहिँ जुत्ता माला भने जनताको आँखा त्यता गयो। तर तपाईँले पनि भन्नुभएको छ अहिले सडकमा देखिएको अथवा अहिले राजावादी भनेर आएको दुई थरीका छन्। एक थरीले चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई दलाई लामा जस्तो बनाउन चाहन्छन्। के अर्थमा भन्नुभएको यो? होइन, यो त मुभमेन्ट भयो, यो त ठुलै मुभमेन्ट हुन लाग्छ कि यो मैले त अहिलेसम्म नदेखा स्वस्फूर्त जनताको मुभमेन्ट हो। कतिपयलाई त राजा वास्तवमा मनै परेको छैन त होइन। अब यही मुभमेन्टभित्र लगाएर राजालाई भित्ता पुर्याउने पनि त हुन्छन् नि मान्छे। यो त देशी विदेशी ठुलै सेक्टरहरूको चाहिँ नि यसले ध्यान आकर्षण गरेको छ। राजा चाहिँ नि अवरोध, उहाँहरूको लक्ष्यमा अवरोध देखेपछि यो त आउन लाग्यो भनेर पनि त चाहिँ नि त्यहाँभित्र पनि घुस्छन् नि। यो चाहिँ नि यो अहिले आएकोमा विदेशीहरूको पनि स्वार्थ चाहिँ नि कसरी खेल्ने भनेर आउँछ नि, कुरा त आउँछ नि। अनि यिनलाई अब यो बिचरा यो बसेको राजा जनता आउ त भन्दैछ, यसैमा परेर पछि चाहिँ नि राजाले कसरी फाल्ने भन्ने त्यो एउटा स्ट्राटेजी डेभलप भइसकेको हुन्छ। हाम्रो जस्तो देश हो र उनीहरूको आफ्नो इन्ट्रेस्ट त सधैँ बढिरहेको हुन्छ। हाम्रो त नेसनल इन्ट्रेस्ट के हो भनेर त अझ पनि पत्ता लगाउँदैछौँ। अवश्य पनि कतिपय चाहिँ नि राजावादीको रूपमा विदेशीहरू पनि चाहिँ नि खेलिरहन्। खेल्ने त आखिर नेपाली नै हो नि। राजा गएको त हो नि, थाहा छ नि त होइन। राजालाई फेल खुवाएको त हो नि होइन। अब फेल खुवाउने बित्तिकै यिनीहरू अर्को किताबमा गइसके भन्न त मिल्दैन। भूमिका हो, यो बारे हामी सचेत हुनुपर्छ। त्यसैले म राजा भन्दिनँ, हेर्नुहोस् है, यो अचम्म यो हो। म संविधान भन्छु, तपाईँहरू मलाई राजाको क्वेसन गर्नुहुन्छ होइन। संवैधानिक कुरा हो यो। संविधान ल्याएपछि त राजा आउनु भयो अरे नि। अब त्यो स्वतः सिद्ध भयो भन्दैमा म राजावादी भएँ कि म चाहिँ नि संविधानवादी भएँ? यो संविधानको चाहिँ नि मोडामा यो राजावादीले राजालाई ल्याउन खोज्यो भनेर चाहिँ नि त्यो आउँछ नि तपाईँको होइन। त्यो संविधानमा पुगौँ न, अनि त्यहाँबाट कुरा गरौँ। पहिला त यो संवैधानिक एबरेसन हो यो। अब जे जति भन्नुहोस् न, यो क्लेप्टोक्रेसी भयो भन्नुहोस्, यहाँ भ्रष्टाचार धेरै भयो भन्नुहोस्, विकास भएन भन्नुहोस्, किन भएन, जड त त्यहाँ हो, जडै त्यहाँ हो। अनि अब दिनभरि तपाईँ छलफल के गरिरहनु भएको छ त भन्दाखेरि आज केपी ओली टिक्छ कि भोलि चाहिँ नि प्रचण्ड आउँछ कि, दिनभरि त्यही नै राष्ट्र अब्सेसन हो। त्यही हो राज्यको समस्या। भोलि शेरबहादुर आयो भने पनि त्यस्तै हो। त्यो 15 चोटि चाहिँ नि रामचन्द्र पौडेल चाहिँ नि के अरे चाहिँ नि प्रधानमन्त्रीको लागि संसदमा चाहिँ नि लडेको हो होइन। त्यसैमा चाहिँ नि आनन्द होइन। संसदको काम कहाँ छ दिनका दिन चाहिँ नि प्रधानमन्त्रीको भनेर भोट गरिरहने होइन। अहिले हेर्नुहोस् न, कहाँ छ संसद? बल्ल सम्झेछ है, संसदलाई यति सही गर्यो भने अनि संसद बोलाउन बाध्य हुन्छ संविधान बमोजिम है। संविधान बम बल्ल सम्झेछ नेपाली कङ्ग्रेसले, बल्ल सम्झेछ आफ्नो अपोजिसनको ड्युटी त्यो रामचन्द्र पौडेललाई पिट्यो भनेर। रहेछ नि त कार्यकर्ता, विरोधी प्रमुख प्रतिपक्षी पार्टी। अनि हाँसो लाग्दैन तपाईँहरूलाई? देशको समस्या कहाँ? त्यो रामचन्द्र पौडेलले कुटाइ खायो भनेर बल्ल चाहिँ नि प्रतिपक्षी चाहिँ नि सडकमा। समस्या त संविधानमा छ, संसद बस्या छैन भनेको। यो संविधान नसचिदासम्म यो देशले उँभो लाग्ने सम्भावना देख्नु। यस्तै हो, उँधो गइरहेछ। स्ट्यान्ड स्टिलमा बस्दैन समाज, कि बन्छ कि बिग्रिन्छ। नयाँ नयाँ च्यालेन्जेस आउँछ, त्योसँग कोप गर्दै बन्दै जाने हो नि। त्यो नयाँ नयाँ च्यालेन्जेसहरूसँग चाहिँ नि डिफिट हुँदै तल जाने हो। गइरहेछ कहाँ? हेर्नुहोस् न, एउटा साधारण भारतीय प्रशासनको एउटा अङ्गको हाकिम, भारतीय प्रधानमन्त्रीले यही मान्छे लाग्छ है आफ्नो चाहिँ नि सन्देश पुर्याउन नेपालको प्रधानमन्त्री। हामी त्यहाँ पुग्यौँ।
अत्तास लाग्दैन तपाईँहरूलाई? कहाँ जाँदैछ हाम्रो देश? अनि वरिपरि हेर्नुहोस्, देशै बिलाएको पनि छ नि त यस्तै प्रजातन्त्रले, देशै बिलाछ। अनि हामी तपाईँ नेपाली गौरव गर्ने अङ्ग्रेजसँग लडेर हामी स्वतन्त्र भएर बस्यौँ भने पहिला त हामीसँगै चाहिँ नि लड्न सिक्नु पर्यो, अनि एक हुने हो। त्यसैले नेपाली झन्डा भने। ओके पनि यहाँको यो महत्त्वपूर्ण विचार र यो समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार। धन्यवाद, नमस्कार।